खेतीपातीको मुख्य हिस्सा भनेको पूर्वाधारहरू राख्नु र मर्मत गर्नु हो, जस्तै भवनहरू, संरचनाहरू, उपकरणहरू, मेसिनहरू र पानीका प्रणालीहरू। खेतबारी वरिपरिको सामान्य सरसफाइले खाद्य सुरक्षामा धेरै प्रकारले योगदान पुर्याउँदछ। अव्यवस्था जस्तै पुरानो प्याकिङ बक्सहरू वा प्यालेटहरूले वा खेतीपातीको भवनमा निर्माण सामग्रीहरूले मुसाहरूलाई गुण बनाउन उत्कृष्ट ठाउँ दिन्छ। केही कृन्तकहरू दिनको समयमा देखिँदैनन्, तर यदि तिनीहरू उपस्थित छन् भने तिनीहरू रातको समयमा बाहिर आउँछन् र प्रदूषण रहित रहनुपर्ने आवश्यक सतहहरूमा दिशा पिसाब छोड्छन्। फसल काटेर ल्याउने, धुने, पोका पार्ने वा बिटा बाँध्ने क्षेत्रहरू जहाँ उत्पादनहरू उपभोक्ताहरूका लागि तयार भइरहेको हुन्छन्, यी सतहहरू निरन्तर रूपमा स्वच्छ राख्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। खाद्यान्न प्रदूषणको सम्भावित स्रोतहरू पहिचान गर्न बाली कसले छुनेदेखि लिएर बिक्रीसम्मका सबै चिजहरू सूचीबद्ध गर्नुहोस्। यी चिजहरूलाई खाना सम्पर्क सतहहरू भनिन्छ। खाना सम्पर्क सतहहरू दुवै प्रत्यक्ष र अप्रत्यक्ष हुन सक्छन्। कुन कुन खाना सम्पर्क सतहहरू समावेश हुन्छ भन्ने तपाईँको उत्पादनमा निर्भर रहन्छ। तपाईँको खेतमा खाना सम्पर्क सतहहरूमध्ये सम्भवतः यी सम्मिलित हुने छन्: फसल काट्ने उपकरणहरूमा पर्ने चक्कुहरू, कैँचीहरू र हातमा लगाउने पन्जाहरू, फसल उठाउने टोकरी वा डालाहरू, सब्जी धुने स्थानका टेबल वा जालीहरू, डुबाएर धुने ठाउँहरू, पोका पार्ने सामग्रीहरू जस्तै झोला र बाकसहरू, प्याकिङका भाँडाहरू, बक्सहरू, चिसो भण्डारण गर्ने ठाउँका तख्ताहरू र भाँडाका भित्ताहरू, पन्जा लगाएका वा बिना पन्जाका मानवका हातहरू। थप रूपमा तपाईँको उत्पादनले प्रायः धुने प्रक्रियालाई पानीलाई छुन्छ, किनभने प्रदूषण हावाभन्दा पानीमा सजिलैसँग यात्रा गर्न सक्छ। उत्पादनको सम्पर्कमा रहँदा धुँदा पानीले छोएको सबै कुरालाई अप्रत्यक्ष खाद्यान्न सम्पर्क सतह मान्नुपर्छ। यसमा सब्जी धुने ठाउँहरूका पानी छ्याप्नेहरू, नलीका टुटीहरू, साथसाथै बरफ वा बरफका भाँडाहरू यदि तपाईँ बरफ प्रयोग गर्दै हुनुहुन्छ भने। अन्त्यमा, किनभने मानवका हातहरू पनि खाना सम्पर्क सतहहरू हुन्, मानवका हातहरूले ताजा हात धोएर तुलफुल छोएको अन्तरकालमा छोएका सबै कुराहरूलाई पनि एक अप्रत्यक्ष खाना सम्पर्क सतह मानिनुपर्छ। यसमा यी कुराहरू पर्ने छन्: ढोकाका बिँडहरू, हात धुने ठाउँका समात्ने भागहरू, फ्रिजका समात्ने ह्यान्डलहरू, फसल जाँचका सूचीहरू, क्लिप बोर्डहरू, सुक्खा मेटाउने पाटीहरू र फसलको टिपोट राख्ने उपकरण वा लेख्ने मार्करहरू। समीक्षा: तपाईँको फसल धुने र बाँध्ने वा पोका पार्ने ठाउँका साना सम्पर्क सतहहरू के हुन्? फसल काट्ने प्रक्रियाका सबै खाद्य सम्पर्क सतहहरू फोहोर अवशेष हटाउनको लागि सफा गर्नुपर्दछ र स्वीकृति गरिएको सामग्रीहरू प्रयोग गरेर सरसफाइ गर्नु, खतरनाक सूक्ष्म जीवाणुहरू मार्नु, उपयुक्त व्यावसायिक खानाको मापदण्डमा पर्ने सामग्रीहरूको प्रयोगले र सावधानीपूर्वक निर्देशनहरूको पालना गरेर सरसफाइ गर्नु। यदि तपाईँ विशेष गरी लामो दिनभर फसल टिप्दै र धुँदै गर्दै हुनुहुन्छ भने दिउँसो मध्याह्नमा पुनः खाद्यान्न सम्पर्क सतहहरूलाई सरसफाइ गर्नु महत्त्वपूर्ण हुनेछ। यसो गर्दा फसल काट्ने प्रक्रियामा रोकिन्छ, सबै हालका उत्पादनहरू पूर्ण रूपमा प्रशोधित भइसक्नेछन्, सबै खाद्य सम्पर्क सतहहरू सफा गरिन्छ र अर्को फसलको लागि प्रक्रिया पुनः सुरु गर्नुपर्दछ। जब तपाईँको फसल काट्ने दिनको योजना बनाउनुहुन्छ, तपाईँले प्रदूषण जोखिमको क्रम आफ्नो फसलको योजना गर्नु राम्रो विचार हो वा उपयुक्त सिर्जना गर्नुहोस्। उदाहरणका लागि,
पातहरू भएका सागपातहरू दिनको सुरुमा नै कटौती गरिन्छ किनकि यसले बढ्दो सूर्य र तापको कारण चिसोपन गुमाउँछ र ओइलिन्छ। तिनीहरूले टिपेपछिको प्रक्रियामा गाजर, बिट्स वा अन्य जरा तरकारीहरू भन्दा कम माटो पनि लिन्छ। यी बालीहरूमा प्रदूषण लिने जोखिमको सम्भावना उच्च हुन्छ। यदि तपाईसँग त्यस्ता वस्तु टिप्नु छ जसले खाना सम्पर्क सतहहरू दूषित गर्ने उच्च जोखिम छ, उदाहरणको लागि सलगमहरू, मूलाहरू, अन्य कम जोखिम वस्तुहरू पहिल्यै सफा गरी ओबाइकन धुने ठाउँदेखि बाहिर निकालेपछि मात्र त्यस्ता फसल काट्ने विचार गर्नुहोस्। सबै खाद्य सम्पर्क सतहहरू गैर छिद्रयुक्त सामग्रीले बनाइएका हुनु पर्दछ, जस्तै स्टेनलेस स्टिल वा फुड ग्रेड प्लास्टिकबाट बनेको हुनु पर्दछ। केही खेतीमा अझै पनि पुरानो काठको फसल उठाउने डालाहरू वा काठको फ्रेमयुक्त धुने टेबलहरू पनि प्रयोग गर्दैछन्। पानी सोचिने काठको सम्पर्क सतहहरूमा ब्याक्टेरियाहरू भेला हुन बढ्न सक्छन्, त्यसैले तिनीहरू खाद्य सुरक्षाको लागि आदर्श छैनन् र सफा गर्न गाह्रो छ। यदि तपाईँको बारीमा अझै काठका खाना सम्पर्क सतहहरू प्रयोगमा छन् भने सावधानी अपनाउनु पर्दछ कि ती राम्रोसँग सफा र पूर्ण रूपमा सुक्खा हुन् फसल उठाउने समयमा, ताकि काठको सतहमा ब्याक्टेरियाहरू बढ्न नपाउन्। याद गर्नुहोस् कि ब्याक्टेरियाहरू प्राकृतिक रूपमा कम तहमा लगभग कुनै पनि माटोमा हुन सक्छन्। चराहरू, कृन्तकहरू र अन्य जनावरहरूलाई उत्पादन क्षेत्रबाट पूर्ण रूपमा हटाउन सकिँदैन। तिनीहरूको दिशा पिसाबले सागसब्जी मार्फत मानवीय स्वास्थ्यको लागि खतरनाक रोग सार्न सक्छ। अधिकांश बाली नाली टिप्दा समयमा माटोसँग सम्पर्कलाई कमी गराउनु पर्दछ। केही खेतबारीमा सिँचाइ र फसल धुने पानीको लागि फरक पानीका स्रोतहरू हुन सक्छन्। ब्याक्टेरियाहरू केही सिँचाइ पानीका स्रोतमा पनि हुन सक्छन्, तर कदापि पनि यो सिँचाइको पानीलाई फसल काटेपछि धुने पानीको रूपमा अनुमोदित गर्नु हुँदैन। खेतीमा कामदारहरूले स्वच्छ र सरसफाइ गरिएका डाला साथमा लिएर फसल टिप्न जानुपर्दछ र फसल काटिएको उत्पादनहरूलाई सिधा त्यो डालोमा राख्नु पर्दछ। यदि भाँडो डालो एक प्रकारको छ, फसल लगाउने समयमा जमिनमा राख्नु पर्दछ भने माटो लागेका वा माटोमा राखिएका डालो एक अर्कामाथि खापेर राख्न मनाइ गर्नुहोस् र ती भुइँमा राखिएका डालाहरू फसल धुने टेबलमाथि पनि नराख्नुहोस्। डालोको तल्लो भागमा संक्रमण प्रदूषणको स्रोत हुन सक्छ। फसल काट्ने, धुने र मुठा वा पोका पार्ने प्रक्रियाको प्रत्येक चरणको बारेमा ध्यान दिएर तपाईँले महत्त्वपूर्ण बिन्दुहरू देख्न सक्नुहुन्छ जहाँबाट खाद्यान्न प्रदूषणको खतरालाई कम गर्न सक्नुहुन्छ। समीक्षा: कस्ता सम्भावित प्रदूषणका स्रोतहरू हुन सक्छन् जुन तपाईँले अतीतमा सोच्नु भएको थिएन।